नमस्कार, कार्यक्रम हिरिनाटक्सुमा यहाँलाई स्वागत छ। म डमर सिंह छिरे। कार्यक्रम हिरिनाटक्सु विशेष गरेर समसामयिक विषयवस्तुमा गरिने कार्यक्रम यो भए तापनि यदाकदा भने हामी तपाईँ समक्ष पृथक विषयवस्तु पनि प्रस्तुत गर्ने जमर्को गर्ने गर्छौँ। पृथक विषयवस्तुका लागि पनि व्यक्तित्वहरूका साथमा हामी उपस्थित हुने गर्छौँ। तपाईँकै चासो र सरकारको विषयवस्तुलाई लिएर हामी यसरी बस्न आउँछौँ, जसरी तपाईँका जिज्ञासाहरू मेट्नको लागि हामी तपाईँ समक्ष ती त्यस्ता विषयवस्तुहरू पस्कनको लागि आतुर हुने गर्छौँ। हो, त्यस्तै विषयवस्तु लिएर आज पनि हामी उपस्थित भएका छौँ कार्यक्रममा एक घन्टाको लागि। आज हामीले तपाईँ समक्ष प्रस्तुत गर्ने विषयवस्तु भनेको शान्ति सुरक्षाका लागि तपाईँको चासो र सरकारको विषय, तर विशेष गरेर इटहरी उपमहानगरपालिकाका लागि तपाईँकै चासो र सरकारको विषयवस्तुलाई कुराकानीको विषयवस्तु बनाएर प्रस्तुत गर्नको लागि आज हामीसँग हुनुहुन्छ इटहरी उपमहानगरपालिका स्थित इलाका प्रहरी कार्यालय इटहरीका प्रमुख प्रहरी नायक उपरीक्षक समीर चन्द्र खरेल हामीसँग हुनुहुन्छ। उहाँसँग तपाईँको चासो र सरकारको विषयलाई उठान गरेर कुराकानी गर्नको लागि स्वागत गर्न चाहन्छु एसपी साहबलाई। एसपी साहब नमस्कार, स्वागत छ तपाईँलाई। आराम हुनुहुन्छ? एकदम। शान्ति सुरक्षाको मान्छे है, आराम गर्ने त समय त्यति हुन्न। सबैतिर सुरक्षित वातावरण भयो भने त्यही नै हाम्रो लागि आराम जस्तै भयो। चिस्ता र वर्दी 24 घन्टा होइन, के छ कतिको आराम गर्न दिने अवस्था छ जस्तो लाग्छ तपाईँलाई? यो 2 महिना तपाईँको अनुभवको बारेमा म तपाईँलाई कुरा जोड्याएँ। 2 महिना भनेर मैले कसरी जोडेँ भने तपाईँ आएको यहाँ 2 महिना भयो, यो 2 महिनाभित्रको अनुभवले तपाईँलाई कतिको निन्द्रा दिइरहेको छ? होइन, अब यो हामी सुत्यौँ भने त नागरिकहरू सुत्नै पाउनु भएन, त्यही भएर त्यो हामीले सुत्यौँ भन्ने कुरा भन्दा पनि इटहरीकै सन्दर्भमा हामीले हेऱ्यौँ भने एक हिसाबले कुनै समयमा इटहरीलाई जुन किसिमले प्रस्तुत गरिएको हो, खास गरिकन सुरक्षासँग सम्बन्धित विषयवस्तुहरूमा, यो 2 महिनाको इटहरी बसाएको क्रममा चाहिँ मैले त्यो चाहिँ अतिरञ्जित हो कि जस्तो लागिरहेछ। त्यस्तो किसिमको प्रस्तुतीकरण गर्नुपर्ने अवस्था चाहिँ इटहरीको होइन। अब हुनसक्छ के पाउनु हो तपाईँलाई, जो तपाईँ आउँदाखेरि तपाईँलाई कहाली लगाइएको थियो होला सायद, इटहरी यस्तो ठाउँ छ त्यहाँ गएर यस्तो यस्तो गर्नुपर्छ भनेर पठाएको बेलामा तपाईँले अतिरञ्जित भनेर भनिदिनु भयो, त्यसको बारेमा चाहिँ अलिकति बुझ्नु। जस्तो अब मलाई आउने बित्तिकै यहाँ चाहिँ विभिन्न इन्टरेक्सनहरूमा अथवा मलाई ब्रिफिङहरू गर्ने क्रममा पनि इटहरीमा के भनियो भने यहाँ चाहिँ असाध्यै 3 समस्या विकराल छ। ड्युटी ह्यान्डओभर टेक ओभरको विषयमा तपाईँलाई ब्रिफिङ गरेको थियो। अब यो असाध्य विकराल छ भन्ने कुरा आयो। 3 समस्या के त भन्दाखेरि गुन्डागर्दी, लागु औषध र वेश्यावृत्ति चाहिँ यो चाहिँ यसले इटहरीलाई बदनाम गरेको छ भन्ने हिसाबले प्रचार प्रसार, र अन्यत्र पनि यहाँ आउनुभन्दा अगाडि पनि अन्यत्र साथीभाइहरूसँग सरसल्लाह गर्दा अथवा चाहिँ न्युजहरूमा पनि हेर्दाखेरिमा कतिपय घटनाहरू अलि पहिलाका हेर्दाखेरिमा इटहरीमा साँच्चीकै यो चिजले बदनामै भएको हो कि भन्ने किसिमको देखिन्छ। तर म यहाँ आइकन अहिले हेर्दाखेरिमा त्यस्तो किसिमको छैन। अब सामान्यतया तपाईँको अब इटहरीलाई हामीले हेर्दाखेरि यो एउटा ग्रोइङ अर्बन सेटलमेन्ट हो, पूर्वको यो एउटा चाहिँ हब, अत्यन्त द्रुत गतिमा विकास भइरहेको ठाउँ, र खास गरिकन यो माइग्रेन्ट सिटी, माइग्रेन्टको कारणले गर्दाखेरि यो सिटी चाहिँ दिन प्रतिदिन बढिरहेको छ, बढिरहेको र असाध्यै सघन आर्थिक गतिविधि पनि भइरहेको, त्यो सहरमा सामान्य किसिमले हुन्छन् गतिविधिहरू हुन्छन् सामान्य, र त्यो चिजलाई हामीले नियन्त्रण गर्न सकेका छौँ कि छैनौँ, त्यसमा कारवाहीको मात्रा के छ त्यो ठुलो भन्ने कुरा महत्त्वपूर्ण हो। र यहाँ मैले देख्दाखेरिमा यतिको ग्रोइङ अर्बन सेटलमेन्टमा उपमहानगरपालिका लेभल छ, हाइवे छ, 2 मेजर हाइवे छन् नेपालका, पूर्व पश्चिम राजमार्ग छ, र चाहिँ यो अहिले हाम्रो रानीदेखि यता माथि किमाथाङ्गाको हाइवे पनि छ, अत्याधिक चाहिँ सवारी साधन यात्रुहरूको आवत जात हुन्छ, तर पनि मैले त्यही भएर अतिरञ्जित शब्दको प्रयोग गरेको कारण, तर पनि यहाँनिर त्यो किसिमको गुन्डागर्दीको तह पनि छैन, लागु औषधको समस्या छ, वेश्यावृत्ति नियन्त्रित छ, र त्यसलाई जुन पहिला जस्तो भनिन्छ इटहरीमा छ त्यस्तो पनि छैन, लुकीचोरी छ, प्रशासनको आँखा छलेर हुने किसिमले चाहिँ गरिरहेछन् र त्यसलाई पनि हामीले निम्ट्ने प्रयास चाहिँ गरिरहेछौँ। त्यो हुनाले जुन भनिन्छ त्यो छैन। र अर्को महत्त्वपूर्ण कुरा चाहिँ के छ भने
नागरिक समाज चाहिँ यहाँको असाध्य एक हिसाबले शिक्षाको कारण दृष्टिकोणबाट पनि व्यवहारका दृष्टिकोणबाट पनि मैले चाहिँ उपल्लो स्तरको पाएको हुनाले सहयोगी हुनुहुन्छ र मुख्य गरिकन कुरा बुझ्ने र भएको हुनाले भने जस्तो होइन तर पनि अब यतिको सहरी क्षेत्रहरूमा हुने किसिमका आपराधिक घटनाहरू त भइरहन्छ। तपाईँ 2 महिना भयो आएको, यति छोटो समयमै निकै लामो मूल्याङ्कन गरिसक्नु भएको छ। हुन त ब्रिफिङको कारणले गर्दाखेरि सुरक्षामा ब्रिफिङ हुन्छ, ड्युटी लिने र दिनेको विषयमा ब्रिफिङमा तपाईँले अब सबै कुरा बुझिसक्नु भएको छ, तर त्यति सजिलो चाहिँ छैन जस्तो लाग्छ मेरो विचारमा। त्यति सजिलो इटलीलाई तपाईँले जति सजिलो तरिकाले पहिलेको भनाइमा र अहिलेको देखाइमा अतिरञ्जित भनेर तपाईँले भनिदिनु भयो, तर त्यति सजिलो छैन भन्ने लाग्छ नि मलाई चाहिँ। हो, सजिलो त मैले भने नि, यो त ग्रोइङ अर्बन सेटलमेन्ट हो। यहाँ त हरेक दिन, अहिले नै हामीले नगरपालिकामा गएर डाटा हेऱ्यौँ भने, मैले अस्ति हेर्दा एउटा के पाएको थिएँ भने, विराटनगर महानगरपालिकामा चाहिँ वर्षमा 1500 घर निर्माणको स्वीकृति पाउँछ अरे, इटलीमा 3000 पाउँछ। र त्यसमा पनि अरू चाहिँ ग्रामीण क्षेत्रहरूमा त त्यो स्वीकृत नलिकन पनि टहराहरू साना घरहरू बनेकै हुन्छ। भनेको मतलब के भन्छ, यसको वृद्धिको दर चाहिँ फास्टिङ छ, एकदम फास्टेस्ट छ, द्रुत छ, तीव्र द्रुत गतिमा यसले विकास त्यो हुँदाखेरि हामीले चाहिँ होइन बस्तीको पनि बढ्दो मानेको छ, बस्ती वृद्धि पनि भइरहेको छ। त्यसले के गर्छ भने, हामीले यहाँ हेऱ्यौँ भने दैनिक रूपमा हामीले नयाँ चेहराहरू, नयाँ मानिसहरू, नयाँ व्यवसायहरू दैनिक रूपमा यहाँ चाहिँ बढ्दै गएको छ। त्यो हुनाले यहाँ छैन यति सजिलो छ भनेर भन्ने त कुरै छैन, त्यो सजिलो छैन नै, किन ग्रोइङ अर्बन सेटलमेन्टमा हुने यसका विशेषताहरू नै हुन्छन् कतिपय कुराहरू, त्यो यहाँ पनि छ अन्तवा जस्तो। तर त्यसलाई के छ भने, अहिलेको सन्दर्भमा मैले भन्नुपर्दाखेरिमा प्रहरी परिचालक, समुदाय साझेदारी, खबर सङ्कलन लगायतका विविध उपायहरू अप्नाएर हामीले चाहिँ त्यसलाई नियन्त्रणमा राखेका छौँ, नियन्त्रणको प्रयासमा छौँ। जस्तो अहिले नै पनि भन्नुभयो भने, हामीले केही अप्रोचहरू रणनीतिहरू अन्तर्गत काम गरिरहेछौँ र त्यसको केही फाइदा पनि भएको छ हामीलाई, खास गरिकन सुरक्षा कायम गर्ने सम्बन्धमा, अनुसन्धानलाई सफल बनाउने सम्बन्धमा त्यसको फाइदा पनि भइरहेछ। र यो यो अनुसारले हामीले जाँदै गयौँ भने, जुन चाहिँ अपराधको दर कम गर्न सकियो र घटनाहरू न्यूनीकरण गर्न सकियो भनेदेखि त्यसले पनि केही इन्डिकेसन त दिन्छ। इन्डिकेसन पोजिटिभ छ, अहिले चाहिँ म यसमा सन्तुष्ट छु। पहिलेको इटरी जुन नगरपालिका थियो, तर अहिले इटरी नगरपालिका उपमहानगरपालिका हुने गति सँगसँगै धेरैवटा गाउँपालिकाहरू अथवा गाउँ विकास समितिहरू यहाँ जोडिएका छन्, थपिएका छन्, यता झुम्कासम्म पुगिसक्यो, यता तल खनालदेखि दक्षिणतिर लाग्ने अवस्थामा छ, उत्तरतिर गयो भने धरानसँग जोडिएको अवस्थामा यहाँनिर पाइन्छ भनेदेखि, पूर्वतिर अब मोरङसँग ठ्याक्कै सिमाना जोडिएर अभिवृद्धि हुने अवस्थामा त त्यहाँ जिल्लै हो, फरक पऱ्यो, त्यहाँ त छैन। तथापि पनि शान्ति सुरक्षाको दृष्टिकोणले हेर्दा यति धेरै यो इटरीले आफ्नो एरियाले आफ्नो क्षेत्र विकास गरिरहेको छ, यो अवस्थामा तपाईँको सुरक्षा टोली काफी छ तपाईँको भनेर त काफी देखिन्छ? होइन, यस्तो छ, अब यसमा काफी छ भन्ने विषयमा चाहिँ मैले के भन्छु भने, सुरक्षा भनेको अनुभूति हो। तपाईँले 100 प्रहरीको बिचमा पनि सुरक्षाको अनुभूति गर्न सक्नु भएन भनेदेखि त्यहाँनिर सुरक्षा भयो भन्ने मान्न सकिन्न। र प्रहरी नै नदेख्दा नदेख्दै पनि तपाईँले सुरक्षाको चाहिँ अनुभूति गर्न सक्नुहुन्छ भने त्यो सुरक्षा हो। हामीले विदेशमा देख्छौँ, युरोपमा प्रहरी भनेको काहीँ पनि देखिँदैन, तर पनि त्यहाँ मान्छेहरूले चाहिँ आफूलाई एकदमै सुरक्षित अनुभूति गरिरहेको हुन्छ र घटना घट्ने बित्तिकै प्रहरीहरूलाई रेस्पोन्स पनि गरिरहेको हुन्छ इमिडिएट। कानुन फितलो भन्छन् कि त्यति सजिलो छैन, त्यो प्रहरी नहुँदा नहुँदै पनि सुरक्षित महसुस गरौँ आफूले र प्रहरी हुँदा हुँदै पनि असुरक्षित महसुस गरौँ आफूले, त्यो अवस्था सिर्जना गर्नको लागि चाहिँ कानुन यथेष्ट छैन भनेर भन्छन्, या त कानुन हुँदा हुँदै पनि कानुनलाई कार्यान्वयन गर्ने सुरक्षाको कानुनलाई कार्यान्वयन गर्ने संस्था तपाईँकै हो भने, राज्यले आफ्नो कानुनलाई जनता समक्ष सहज तरिकाले पुर्याउनको लागि गरेका गतिविधिहरू काफी भए मात्रै सुरक्षित महसुस गर्न सजिलो हुन्छ जनतालाई भन्ने लाग्छ। त्यो सङ्ख्या त तपाईँमा काफी छैन भन्ने तपाईँले जुन भनाइ राख्दै हुन्छ त्यसले बुझेँ मैले, तथापि पनि सुरक्षाको दृष्टिकोणबाट यति ठुलो एरियामा, यति विस्तृत अहिले यो क्षेत्रमा
तपाईँ कतिको सक्षम हुन सक्छु जस्तो लाग्छ भन्ने भावना मैले बुझ्न खोजेँ मात्र. हामी अहिले पनि हामीले इटहरी उपमहानगरपालिकाको 20 मध्ये 16 वडामा चाहिँ इटहरी यो इलाका प्रहरीकारले इटहरीले प्रत्यक्ष रूपमा चाहिँ शान्ति सुरक्षाको जिम्मेवारी लिएको छ. उता पगलीमा छुट्टै छ त्यसमा हामी अब यो 16 वडा मध्येमा अहिले हामीले हेऱ्यौँ भने 17 ठाउँमा हामीले पोस्टहरू राखेको छौँ. 17 ठाउँमा चाहिँ हाम्रो उपस्थिति छ. त्यो चाहिँ त्यो ठाउँ संवेदनशीलताको आधारमा अपराधको सुरक्षाको दृष्टिकोणको संवेदनशीलताको आधारमा 17 ठाउँमा हाम्रो पुलिस प्रेजेन्स छ. त्यसपछि गएर हामीले अरू पनि हाम्रो चाहिँ प्रेजेन्सहरू गराउँछौँ. पेट्रोलिङको माध्यमबाट हुन्छ, अब हामी एलआरपीहरू गर्छौँ, लङ रेन्ज पेट्रोलहरू गर्छौँ. त्यो हिसाब किताबले हाम्रो कोसिस भनेको चाहिँ प्रयास चाहिँ बढीभन्दा बढी हरेक क्षेत्रमा हाम्रो उपस्थिति दर्शाउने र विशेष गरिकन डोमिनेट गर्ने आपराधिक तत्त्वहरूलाई डोमिनेट गर्ने हत्याई गर्ने त्यो किसिमको हाम्रो अहिलेको प्रयास हो. त्यही भएर अहिले हामीले हेर्दाखेरिमा र त्यो त्यसमा पनि के छ भने त्यो हाम्रो उपस्थिति एउटा कुरो हो र अर्को चाहिँ हामी के कुरामा अहिले चाहिँ सैद्धान्तिक रूपमा नेपाल प्रहरीले अहिले लिएको चाहिँ देशव्यापी रूपमा नै के हो भने समुदायसँगको साझेदारीबाट स्थानीय स्तरमा दिगो रूपमा शान्ति सुरक्षा कायम गर्न सकिन्छ भन्ने अवधारणाले भएर समुदाय प्रहरी साझेदारी अन्तर्गत हामी कम्युनिटीसँग पनि बढीभन्दा बढी नजिक हुने र कम्युनिटीको अनरसिपमा उहाँहरूको समुदायको स्वामित्वमा हामीले हामीसँग भएका व्यावसायिक सिप दक्षताहरूको प्रयोग गर्ने त्यो गरेर चाहिँ शान्ति सुरक्षा कायम गर्ने भन्ने प्रयास छ. त्यसको लागि अब अहिले अघि पनि मैले भनेको थिएँ हामीले केही अप्रोचहरू अप्नाएछौँ भनेर विशेष गरिकन तिनवटा चाहिँ हाम्रो अप्रोच छ अहिले. एउटा हामीले प्रवर्धनात्मक प्रमोसनल अप्रोच गर्छौँ, अर्को रियाक्सनल अप्रोच गर्छौँ ल इन्फोर्समेन्ट त्यो चाहिँ हामीले प्रतिकार्यात्मक भनेर भन्छौँ र अर्को चाहिँ अवेरनेस चेतनामूलक जस्तो कानुनको कुराहरू आउँछ होइन. अहिले फेरि हामी अहिले अलिकति सङ्क्रमणको फेजबाट अगाडि बढिसकेको अवस्था छ तर पूर्ण रूपमा हामीले सेटल भइसकेको छैन. जस्तो हामीले गत वर्ष नेपाल सरकारले फौजदारी अपराध संहिता ऐन 2074 लागू गर्यो. त्योभन्दा अगाडि हामी मुलुकी ऐन अनुसार हाम्रो हुन्थ्यो र कतिपय विशेष ऐनहरूले कतिपय विशेष घटनाहरूलाई निर्धारण गर्थ्यो, निर्दिष्ट गर्थ्यो. अब अहिले हाम्रो धेरैजसो विषयहरू कुनै विशिष्ट ऐनले डिल गर्ने विषय बाहेक धेरैजसो खास गरिकन अपराधसँग सम्बन्धित विषयहरूमा चाहिँ मुलुकी अपराध संहिता ऐन 2074 बमोजिमको कारवाहीको प्रक्रियामा जान्छ. अब मुलुकी अपराध संहिता ऐन 2074मा एउटा आदर्श राज्यको परिकल्पना भएको छ, आदर्श कानुनको परिकल्पना छ र त्यसको कार्यान्वयनको कुरो छ. अझै 1 वर्ष पुगिसकेका छैन, त्यो भदौदेखि लागू भएको त्यो अवधिमा पनि हामीले त्यसको कार्यान्वयन गरेर त्यसबाट पाउने हाम्रो सुरक्षाकर्मीको हिसाब किताबले आफ्नो अपराध ल इन्फोर्समेन्ट एजेन्सीको हिसाब किताबले हाम्रो प्रिभिलेजहरू त्यसपछि हाम्रो लागि चाहिँ त्यसमा लिमिटेसनहरू र त्यसमा कतिपय कुराहरूको नयाँ परिभाषाहरू छन्, परिभाषित कुराहरू छन्, त्यो चिजहरू चाहिँ कम्तीमा हामीले पनि अभ्यास गर्ने यसको सम्पर्कमा आउने सबै पक्षहरूले अभ्यास गर्ने र नागरिक समुदायमा पनि यसको बारेमा यसका विषयहरूका बारेमा जानकारी गराउने सचेतना गराउने कुराहरू हामीले गरिरहेकै छौँ. त्यसमा साथसाथै अन्य विषयहरू अपराध संहिता साथसाथै अरू विषयहरू हुन्छ जुन चाहिँ हामी सामाजिक अपराधको रूपमा लिन्छौँ विशेष गरिकन लैङ्गिक हिंसाको कुरा होला. त्यसपछि यस्तै अरू चाहिँ नयाँ आएका ग्लोबलाइजेसन छ, अरू विषयहरू चाहिँ नयाँ आएका विषयहरू छन्. अहिले हामीले हेऱ्यौँ भने साइबर क्राइमको विषय छ. अब इटहरी खास गरिकन सुनसरी जिल्लालाई नै हामीले ड्रग्सको हिसाब किताबमा संवेदनशील जिल्ला मान्छौँ. नेपालकै 4-5 वटा जिल्लाहरू ड्रग्स कन्जम्सनको हिसाबले मध्येमा पर्ने भएर ड्रग्सको विषय छ. अब यो हाइवेहरू पनि भएको र हाइवे चाहिँ मुख्य सहरी क्षेत्रबाट नै चल्ने सन्दर्भमा आएर रोड ट्राफिक सेफ्टीको पनि प्रश्न छ. अब बाल यौन हिंसाको कुराहरू छ होइन. त्यसपछि गएर हाम्रो इटहरी उपमहानगरपालिकाकै विशेष गरी दक्षिण टोलीटोमा हामीले हेऱ्यौँ भने दाइजोको कुराहरू होला, अरू बेलमा पनि बाल विवाहको कुराहरू पनि छन् भनेको कतिपय सामाजिक अपराधका कुराहरू र कतिपय चाहिँ आपराधिक गतिविधि क्रियाकलापहरूको सम्बन्धमा हामीले कानुन कार्यान्वयन एउटा पाटो हो त्यसलाई नियन्त्रण गर्ने. त्यही भएर हामीले प्रमोसनल एक्टिभिटिजहरूमा जोड दिने र अर्को के छ भने प्रवर्धनात्मक कार्य. त्यसको लागि हामीले अहिले समुदाय साझेदारी कार्यक्रम अन्तर्गत हरेक वडाहरूमा
वडा समिति समुदायसँग मिलेर गठन गऱ्यौँ। 10 वटा सामुदायिक विद्यालयहरूमा विद्यालय सम्पर्कमा समितिहरू गठन गऱ्यौँ र हरेक वडाहरूमा यो लैङ्गिक हिंसा नियन्त्रण महिला सञ्जाल भनेर पनि गठन गऱ्यौँ। र यो सबै कमिटीहरू यो सबैको काम भनेको के त भन्दा प्रवर्धनात्मक क्रियाकलापहरूमा चाहिँ नागरिकलाई सहभागी गराउनु। त्यसै गरिकन अहिले हामी अब फ्यान क्लब भनेर फाइट अगेन्स्ट नार्कोटिक्स भनेर सुनसरी जिल्लामा त्यो पनि गठन गर्ने प्रक्रियामा छौँ। त्यस अन्तर्गत हामीले लागु औषधको विरुद्धमा विद्यालयहरूमा चेतनामूलक जानकारीहरू सम्प्रेषण गर्ने र लाइब्रेरी फ्यान लाइब्रेरी गठन गरेर विद्यालय तहका बालबालिकाहरूमा यो लागु औषध लगायतका कु चाहिँ यो बानीहरू हुन्छ नि विकृतितर्फ उनीहरूलाई चाहिँ जान नदिनको लागि अलिकति सृजनात्मक ढङ्गले उनीहरूलाई चाहिँ जुन एउटा पोजिटिभ भाइब्रेसन हुन्छ नि त्यो पोजिटिभ भाइब्रेसन चाहिँ क्रिएट गर्न खोजिरहेछौँ फ्यान क्लब पनि गठन गरेर। यी सबै हाम्रा प्रवर्धनात्मक गतिविधि भयो। अब रियाक्सनल एक्टिभिटिजमा हामी कानुन कार्यान्वयन गर्ने त्यसका लागि हामीले चेकिङ गर्छौँ, गस्ती खटाउँछौँ, अनुसन्धान गर्छौँ, अनुसन्धानमा प्रविधिको प्रयोग गर्छौँ र जुनसुकै अवस्थामा पनि अपराध गर्ने व्यक्तिलाई सबूत प्रमाणहरू सङ्कलन गरेर कठघरामा खडा गर्ने काम हामी गर्छौँ। र तेस्रो चाहिँ अवेरनेस अन्तर्गत पनि हामीले विभिन्न सचेतनामूलक क्रियाकलापहरू सञ्चालन गर्ने गर्छौँ। अहिले नै पनि हामीले हेर्दाखेरिमा अहिले हामीले के गरेका छौँ भने दैनिक कम्तीमा दिनमा एउटा विद्यालयमा हामी अथवा एउटा कुनै कम्युनिटीमा विद्यालय होस् वा कम्युनिटी होस् हामी सचेतनामूलक चाहिँ कुनै विषयमा सचेतनामूलक क्रियाकलापहरू सञ्चालन गर्छौँ। बालबालिकासँग हुनसक्छ, गृहिणीहरूसँग हुनसक्ला, युवाहरूसँग हुनसक्ला अथवा अरूसँग चाहिँ सचेतनामूलक क्रियाकलाप पनि सञ्चालन गर्छौँ। र यो सबैले गर्दाखेरि मलाई के लाग्छ भनेदेखि हामीले जुन इटहरीको पृष्ठभूमि हेरिरहेछौँ यसमा चाहिँ असाध्य अपराध छ, गाह्रो छ नियन्त्रण गर्न, सचेत के अरे यो चाहिँ अप्ठ्यारो छ भन्ने कुराहरू त्यसलाई चाहिँ हामी क्रमशः एउटा चाहिँ ज्वरोबाट नै पनि क्रमशः उखल्दै जाने र अर्को चाहिँ ऐजहरू निस्किन्छ नि त्यसलाई पनि छाड्दै जाने गरेर लक्ष्य चाहिँ के राखेछौँ भने इटहरी चाहिँ सभ्य सुसंस्कृत बसोबासको लागि अत्यन्त उपयुक्त थलो छ भन्ने भावना भन्ने चिज दिलाउनुहुन्छ। त्यो प्रोजेक्सन चाहिँ दिनु छ त्यसको लागि समीर चन्द्र खरेलजी तपाईँले यति राम्रो तरिकाले यति लामो बेरी विस्तार लगाउनुभयो कि परले इटहरीमा बसेर इटहरी उपमहानगरपालिकामा मेरो अवधिमा म आइकन मैले जसरी सुनेको थिएँ त्यस्तो हुन नदिनको लागि ती गतिविधिहरू यो गरेँ भनेर गर्दैछु हुँदैछ भनेर हजुरले प्रस्ट्याइरहनु भएको छ के यति धेरै काम गरिरहँदा शान्ति सुरक्षामा छोटो भनिदिनुहोस् म अर्को प्रश्नमा जान्छु। शान्ति सुरक्षामा अब प्रहरीलाई पहिलेको इटहरी र अबको इटहरी बनाउनमा सफलता हात पर्छ जस्तो लाग्छ? अवश्य हामी त्यसैको लागि त काम गरिरहेका छौँ, त्यसैको लागि काम गरिरहनु भएको छ अवश्य पनि हुन्छ। कस्ता कस्ता अहिले समस्याहरू भोगिरहनु भएको छ इटहरीमा, कस्ता कस्ता उजुरीहरू तपाईँसँग आउँछ त्यसको अलिकति फेरिस्ता सुनाउँ। हामी कहाँ विविध छ, अहिले विशेष गरिकन हामीले गैर ब्याङ्किङ वित्तीय कारोबारमा चाहिँ अलिकति बढी यो ठगी भनेर अब ठगीमा पनि अब देवानी र फौजदारी ठगी हुन्छ, हामीले हेर्ने फौजदारी ठगी हो, अर्को देवानी लेनदेनको विषय त हजुरले हेर्न मिल्दैन, देवानी ठगी भने देवानी ठगीहरू त्यो चाहिँ अदालतमै जाने कुरा भयो, हामीले हेर्दैनौँ। हामीले हेर्ने भनेको फौजदारी ठगी भने जस्तो चाहिँ विशेष गरिकन हामी कहाँ आउने भनेको अत्याधिक आउने भनेको चेक बाउन्स, यो पेमेन्ट गर्नुपर्ने चेकबाट पेमेन्ट गर्छ अनि त्यो ब्याङ्कबाट क्यास ब्याङ्कबाट पैसा लिन जाँदाखेरि त्यहाँ पैसा हुँदैन र त्यो चाहिँ बाउन्स भएर आउँछ, त्यस्ता एउटा समस्या त्यो आइरहेछ। अब त्यसपछि गएर अरू महिला हिंसाका क्षेत्रमा आउँछ यौन हिंसाका कुरा, बाल विवाहका कुराहरू, जातीय विभेदका कुराहरू, त्यस कस्ता कस्ता समस्याहरू तपाईँले हामी कहाँ खास गरी दर्ता गरिरहनु भएको छ? महिला हिंसाको केसहरू आउँछ आइरहेछ बहुविवाह अथवा चाहिँ यस्तो, अनि अर्को आउने भनेको ड्रग्सको छ, हामी कहाँ ड्रग्सको केसहरू पनि अलिक बढी नै छ। अरू जस्तो यो अहिलेसम्म हामी कहाँ जुन हुन्छ नि बाल विवाहको भन्नेहरू चाहिँ त्यस्तो आएको छ, किनभने हामीले त्यसमा चाहिँ सामान्यतः मुद्दा चलाउने भन्दा पनि प्रिभेन्टिभ मेजर नै गर्छौँ, विवाह हुनुभन्दा अगाडि नै रोकिदिने प्रयास गर्छौँ। त्यही भएर विवाह भइसकेपछि त फेरि त्यो कानुन प्रक्रियामा जानु बदल गर्नुपर्ने हुने अवस्थाहरूसम्म पुग्छ नि,
यस्ता घटनाहरू चाहिँ हामीले चाहिँ अहिले विशेष गरिकन सबभन्दा बढी आउने भनेको यो ठगीकै कुरा छ। ठगीका केसहरू यहाँ धेरैभन्दा धेरै यो मेन पावरहरू बढी मेन पावरहरू यहाँ छन्, त्यसै कारणले गर्दा पनि ठगी मुद्दाहरू आउन सक्छ। अब यो ठगी मुद्दालाई न्यूनीकरण गर्न चाहिँ तपाईँहरू योजना के छ त? अब यो विशुद्ध रूपमा आर्थिक गतिविधिसँग सम्बन्धित भएर हुने क्रियाकलाप हो यो ठगी भन्ने कुरा। हामी कहाँ आउने ठगीहरू पनि चेक बाउन्स नै हो। अब यसमा हामीले कस्तो खालको कार्यवाही हुन्छ, अब यसमा गर्दै हुनुहुन्छ, कस्ता कस्ता न्यूनीकरणको लागि गर्ने गतिविधिहरूको बारेमा अलिकति पर्छ। अब यसमा चाहिँ हामीले अहिलेसम्म गरेको भनेको रियाक्सनल एक्टिभिटिज मात्रै छ चेक बाउन्सको। त्यसमा चाहिँ हामीले चेक बाउन्स भएर आइसकेपछि हामी मुद्दा दर्ता गर्छौँ र मुद्दा त्यसपछि त्यसका आवश्यक प्रमाणहरू सङ्कलन गर्छौँ, अभियुक्त पक्राउ पनि पर्छ, उसको बयान पनि हुन्छ र भइसकेपछि हामीले चाहिँ सम्मानित अदालत समक्ष पेस गर्ने हो। अब यसमा चेक बाउन्सको सम्बन्धमा पनि अब फौजदारी अपराध संहिताले विभिन्न किसिमले चाहिँ त्यसमा जरिवानादेखि कैदसम्मको व्यवस्थाहरू गरेकै छ कसुर अनुसार। अब त्यो अदालतले गर्ने कुराहरू, अब हामीले गर्ने चाहिँ अनुसन्धान गरेर प्रमाणसहित अदालत पेस गर्ने नै हो। अब त्यो छ, त्यसपछि गएर अरू पनि गैर ब्याङ्किङमा अहिले हामीले एउटा मुद्दा अर्को पनि चलायौँ, त्यो चाहिँ ब्याङ्किङ इजाजत नलिकन ब्याङ्किङ कारोबारहरू गरेको भन्ने त्यस्तो पनि छ। अब यसमा चाहिँ हामीले सचेतनामूलकमा चाहिँ विशेष गरिकन यो व्यापारी समुदायहरूसँग बिजनेसम्यानहरूसँग चाहिँ सम्बन्धित विषय हो, व्यवसायीहरूसँग सम्बन्धित विषय भएको हुनाले अब त्यो आर्थिक हिसाब किताबको कुराहरूमा चाहिँ उहाँहरूलाई नै पनि कम्तीमा यो अवस्था नआउने वातावरण चाहिँ को लागि अब छलफल गर्ने अन्त क्रिया गर्ने कामहरू चाहिँ गरिरहेको हुन्छ। व्यापारीहरूको एउटा गुनासो छ नि यहाँ चन्दा असुलीका कुराहरू, ती त्यस्ता घटनाहरू कतिको तपाईँले पाउनु भएको छ? अब यो समस्याहरू कतिको आएको छ? अहिले अहिलेको तत्कालको अवस्थामा चाहिँ हामीले दुई तिन महिनाको रेकर्ड हेऱ्यौँ भने हामीले एउटा पनि त्यस्तो किसिमको उजुरीहरू छैन। अब हामीले एक हिसाबले निगरानी चाहिँ गरेका छौँ, किनभने कतिपय अवस्थामा चन्दा दिएको कुरा प्रहरीलाई जानकारी नदिइकन पनि हुनसक्छ भन्ने हाम्रो आशंकाको आधारमा हामीले निगरानीमा पनि राखेका छौँ। त्यसको केही निगरानीको टुल्सहरू हामीले प्रयोग गरेका छौँ, निगरानी राखेका छौँ, तर इटरीमा चाहिँ अहिले त्यस्तो समस्या देखिएको लाग्दैन छैन। यो समस्याहरू आएको छैन किनभने अहिले अलिकति चन्दा असुलीको बारेमा अब निकै चर्चा भइरहेको अवस्था बाहिर, त्यही कारणले गर्दाखेरि मैले यहाँनिर हजुरलाई तर हामी कहाँ त्यस्तो कुनै पनि आएको छैन। हामीले अझ पनि के गरिरहेको छौँ भने समन्वय पनि गरिरहेको छौँ। त्यस्तो केही छ भने तपाईँहरूको चाहिँ सुरक्षाको जिम्मा हाम्रो हो, हाम्रो लिने नै हो। हामी कहाँ खबर गर्नुहोस्, हामीले यो विषयमा चाहिँ गर्छौँ, कानुनी कारवाही गर्छौँ, जे गर्नुपर्ने त्यो गर्छौँ भनेर हामीहरू छौँ। तर हामी कस्ता कस्ता अवाञ्छित गतिविधिहरू भइरहेका छन् इटालीमा केही पाउनु भएको छ? त्यस्तो एकदमै नोटिसै गर्नुपर्ने पिकुलियर टाइपको त्यस्तो घटनाहरू त छैन, तर नहुँदा नहुँदै पनि अब हामीले अहिले देखेको केही घटनाहरूमा हामीले अनुसन्धान पनि गरेका छौँ। जस्तो चाहिँ यो के भन्छ नेटवर्किङको बिजनेस, त्यसमा नेटवर्किङको कुराहरू आयो। र अर्को के छ भने चार पाँच वर्ष अगाडि इटरीलाई चाहिँ यो प्रोस्टिट्युसनको हिसाबमा बडा त्यतिखेर चाहिँ फर्टाइल भएर गएको, एकदमै चाहिँ व्यापक भएर गएको अवस्था रहेकोमा बिचमा चाहिँ यो चाहिँ नियन्त्रित अवस्थालाई चाहिँ पुरै जिरो पारेको अवस्था चाहिँ थियो। अब अहिले हामीलाई के छ शङ्का आशङ्का भने त्यो पहिला जस्तो खुल्लम खुल्ला रूपमा होटलहरूमै राखेर देह व्यापारको कामहरू त भएको छैन, हामीले नियमित अनुगमन गरेका छौँ। तर पनि फाटाफुट्र लुकी चोरी कन्ट्याक्ट बेसिसमा होटलहरूमा पनि होइन, खाजा घरहरू यस्ता सानातिना छाप्राहरू यस्तोहरूमा चाहिँ त्यो भइरहेछ भन्ने चाहिँ हामीलाई आशंका छ। त्यही भएर हामीले त्यसमा निगरानी बहुत बढाएको छौँ। अहिले नै पनि दुईवटा ठाउँबाट त हामीले पक्राउ गरेर मानव बेचबिखन मुद्दै चलाइरहेको छौँ, अहिले नै चलिरहेको छ। मानव बेचबिखनको कुरा ठ्याक्कै आइहाल्यो, मानव बेचबिखनको गतिविधिहरू इटरी चाहिँ ट्रान्जिट पोइन्ट भनेर भनिन्छ, उत्तरबाट ल्याउने, पूर्वबाट ल्याउने, पश्चिमबाट ल्याउने र दक्षिण पठाउने कामहरू यहाँनिर भएको गतिविधि चाहिँ अलिकति बाहिर गाइगाई छ र पहिले पनि थियो। अब विषयवृत्तिका गतिविधि त हजुरहरूले होटलमा छापा मारिदिनु भयो, होटलबाट पक्राउ गरिदिनु भयो, छाप्राहरूमा गतिविधि बढाइदिनु भयो, निगरानीको गतिविधि बढाइदिनु भयो। अहिले ती गतिविधिहरू कोठा भाडा लिएर गर्ने गतिविधिहरू जहाँ कि ऊ भाडामा बसिया छ त्यसमा पनि महिला हो होइन, अथवा पुरुषै भए पनि ऊ आफूले
कोठा भाडा लिएर आफ्ना पाहुनाहरू हुन् आफ्ना साथीहरू हुन् भन्ने तरिकाले उसले आफ्नो गतिविधि चाहिँ बढाइरहेको छ भन्ने इटरीमा त्यो गतिविधिहरू बढिरहेको छ भन्ने हामीले पाछौँ। त्यसको गतिविधिको बारेमा तपाईँहरूलाई कतिको सुनेको छ? अब यस्तो छ, हामी कहाँ सूचना आउने बित्तिकै त त्यो गतिविधि रोकिनिहाल्छ। हामी कहाँ सूचना आउने बित्तिकै हामी त्यहाँ रेड गरिहाल्छौँ, हामी पक्राउ गरिहाल्छौँ, कारवाही गरिहाल्छौँ। अब यो चाहिँ मैले नागरिक समुदायलाई गर्ने अनुरोध के हो भने यस्ता अवाञ्छित गतिविधिहरूको चाहिँ हामी कहाँ इमिडिएट जानकारी आओस्, हामीलाई खबर गर्नुहोस्। हामी खबर जसले गर्छ उहाँको आइडेन्टिटीलाई रिलिज गर्दैनौँ, एक्सपोज गर्दैनौँ र हामी कारवाही गर्छौँ। हाम्रो के छ भने हामी प्रहरीले मात्रै भन्दा पनि समुदायले नै त्यसमा चाहिँ चासो राख्यो भने यो चिज नियन्त्रण हुन्छ एकदम। र अर्को जुन मानव विचरणको कुरा छ, यसमा के छ भने अहिले ट्रेन्ड फरक छ। हामीले अध्ययन गर्दाखेरि पनि अहिलेको ट्रेन्ड के फरक छ भने हिजो अस्तिको दिनहरूमा चाहिँ उत्तरबाट पूर्व पश्चिमबाट ल्यायो अनिखेरि इन्डिया लिएर गयो र इन्डियामा चाहिँ मानव विचरण, अहिले त्यो छैन, भए पनि एकदमै सीमित मात्रामा छ। अहिले त के छ भने पूर्वी नाकाको प्रयोग गरेर थर्ड कन्ट्री हुँदै अफ्रिकन देशहरू त्यसपछि गएर गल्फका देशहरूमा मानव पसार पसार गर्ने चाहिँ ट्रेन्ड सुरु भएको छ। जस्तो हामीले केही समय अगाडि बर्माबाट रेस्क्यु गरेर ल्याएर 166 जनाभन्दा बढी चाहिँ चेलीबेटीहरू श्रीलङ्काबाट रेस्क्यु गरेर आएछ, थाइल्यान्ड पनि पुगेका छन्, थाइल्यान्ड पनि पुगेका छन्। अहिले अरब कन्ट्री मात्र होइन, यो अफ्रिकन कन्ट्रीमा अफ्रिका सिधै अफ्रिकन कन्ट्रीमा त्यहाँ लाने लगाएर युरोपियन कन्ट्रीतिर चाहिँ पठाउनु होइन, त्यो पनि छैन, अफ्रिकैमा छ। के छ भने यहाँबाट त्यहाँ चाहिँ मोडलिङको लागि भनेर अथवा चाहिँ होटलमा जागिर डान्स बारको लागि भनेर, डान्स बार हुँदैन, होटलमा हुन्छ, फाइभ स्टार होटलहरूमा, त्यसपछि ब्युटी पार्लर भन्छ, यस्तोमा जागिर लाउने भनेर पढे लेखेकै पनि उनीहरूलाई चाहिँ यहाँबाट लिएर जान्छ, त्यहाँ प्लेनबाट ओर्लिने, त्यो नेपालबाट जान पाउँदैन, ब्यान्ड छ, त्यही भएर नेपालबाट जाँदैन, इन्डियाबाट जान्थ्यो, इन्डियामा पनि हामीले निगरानी बढाएपछि इन्डियाबाट पनि जाँदैन, अहिले कहाँबाट जान्छ भन्दाखेरि त्यही भएर थाइल्यान्ड बर्मा त्यो बाटो श्रीलङ्का बाटो प्रयोग गर्छ, यहाँबाट त्यहाँसम्म जाने अनि त्यहाँबाट उता जाने। अनि उहाँ पुग्ने बित्तिकै यस्तो तान्जानिया होला, नामिबिया होला, साउथ अफ्रिका होला, केनिया होला, यता देशहरूमा त्यहाँ जाने बित्तिकै एयरपोर्टमा उनीहरूको पासपोर्ट कब्जा गर्छ अनि त्यसपछि उनीहरूलाई लिएर गइसकेपछि उनीहरूलाई लाने भनेको नै प्रोस्टिट्युसनमा, डान्स बारहरूमा काम गराउने र प्रोस्टिट्युसनमा काम गराउने। त्यो भए हुनाले अहिले हामीले भनेपछि त्यो गतिविधि यहाँ छैन इटरीमा भन्नुभयो, होइन इटरीमा छैन त भन्ने मिल्ने, यो त के हो भने नाका भयो, यो त रुट हो, रुट हो, काठमाडौँबाट अथवा चाहिँ नेपालगञ्जबाट सुर्खेतबाट पनि अथवा चाप्लेजुङबाट पनि त्यसरी दिदीबहिनीहरूलाई लिएर जान्छ, त बाटो त यही प्रयोग गर्छ नि, बाटो यही प्रयोग गर्छ र यसमा हामीले सहकार्य गर्ने हो, अलिकति चनाखो चनाखो हुने हो र मेन कुरा भनेको त इन्फर्मेसन नै हो, किनभने अब इटरीबाट पूर्व जान नपाउने भन्ने त कुरै हो, काकाभिट्टासम्म जानलाई त, नेपालभित्र जानलाई त हामी चाहिँ वृद्धामण जान लाग्यो भने पनि भयो होइन, त्यही भएर हामीले चाहिँ सहमा सहकार्य चाहिँ हाम्रो काकाभिट्टासँग पनि हाम्रो इलाका प्रहरी कार्यालय छ, यता जोगबनीमा पनि छ, हामी सहकार्य चाहिँ गरिरहन्छौँ, इन्फर्मेसनको चाहिँ फ्लो हाम्रो भइरहन्छ, निगरानी चाहिँ हाम्रो त्यसरी।